नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फ्युवा समाचारमा यहाँहरूलाई स्वागत छ। म कुकिल पौडेल। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पर्यटन मन्त्री रविन्द्र अधिकारीको सपना पूरा गर्न सिङ्गो पार्टी र सरकार लाग्नुपर्ने बताउनु भएको छ। तापलेजुङको सिस्ने भिडमा हेलिकप्टर दुर्घटनामा परि निधन हुनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको सातौँ दिनमा नेपाल कम्युनिस्ट पार्टी नेकपा कास्कीद्वारा आयोजित श्रद्धाञ्जली सभामा शोक मन्तव्य व्यक्त गर्दै मुख्यमन्त्री गुरुङले पोखरालाई नेपालको पर्यटकीय राजधानी बनाउने पर्यटन मन्त्री रविन्द्रको सपना पूरा गर्न लागिपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपाका गण्डकी प्रदेश इन्चार्ज समेत रहनुभएका मुख्यमन्त्री गुरुङले दिवंगत नेता रविन्द्रको सपना पूरा गर्न पार्टी र सरकारले विशेष अगुवाई गर्ने उल्लेख गर्नुभयो। नेपाल सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपाल अभियानका स्वार्थी रहेको भन्दै उहाँले नेता अधिकारीको राजनैतिक विरासत कायम राख्न अबको छलफल जरुरी रहेको बताउनुभयो। नेता रविन्द्र गतिशील अनि सक्रिय नेता रहेको भन्दै मुख्यमन्त्री गुरुङले राजनैतिक हिसाबले निकै सम्भावना बोकेको नेता भएको बताउनुभयो। नेकपाका गण्डकी प्रदेश सह इन्चार्ज एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले नेता रविन्द्रको निधनले सिङ्गो देश र पार्टीलाई अपूरणीय क्षति पुगेको उल्लेख गर्नुभयो। देशकै होनहार नेतालाई दुर्घटनामा गुमाउनु परेको भन्दै उहाँले नेता रविन्द्रका सपना पूरा गर्न सके उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने भनाइ राख्नुभयो। नेकपा गण्डकी प्रदेश अध्यक्ष एवं पूर्व स्थानीय विकास मन्त्री हितराज पाण्डेले नेता रविन्द्रको निधनले पार्टी र कम्युनिस्ट आन्दोलनलाई नै क्षति पुगेको भन्दै समृद्ध नेपालको अभियानमा उहाँको अभाव सधैँ खड्किरहने बताउनुभयो। नेकपा कास्कीका जिल्ला समेन्द्र सदस्य एवं गण्डकी प्रदेशका सांसद दीपक कोइरालाको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन जिल्ला समेन्द्र सदस्य एवं प्रदेश सांसद कृष्ण थापाले गर्नुभएको थियो। सो अवसरमा नेकपा कास्कीका तर्फबाट स्वर्गीय रविन्द्रका परिवारलाई श्रद्धाञ्जली पत्र समेत हस्ताक्षर गरिएको थियो। श्रद्धाञ्जली पत्र नेकपा कास्कीका जिल्ला समेन्द्र सदस्य दामोदर बैरागीले वाचन गर्नुभएको थियो। यसैबीच दिवंगत पर्यटन मन्त्री रविन्द्र अधिकारीकी धर्मपत्नी विद्या भट्टराईले शोकमा साथ दिने पार्टी सरकार र सङ्घ संस्था एवं शुभेच्छुकलाई धन्यवाद दिँदै दुःखमा सबैको साथ पाएको भन्दै आफूलाई एक्लै नठानेको बताउनु भएको छ। पार्टी र सरकारबाट प्राप्त साथ र सहयोगबाट आफूले शोकलाई शक्तिमा बदल्दै अघि बढ्ने बताउँदै उहाँले आफ्ना दिवंगत पति नेता रविन्द्रको सपना साकार बनाउन लागिपर्ने भनाइ राख्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले नेपाललाई कृषि तथा पशुपक्षीमा आत्मनिर्भर बनाउने गरी काम भइरहेको बताउनु भएको छ। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री खनालले अहिले पनि धेरै कुरामा आत्मनिर्भर भइसकेको भन्दै उहाँले अन्य कुरामा पनि आत्मनिर्भर गर्ने गरी काम गरिरहेको जानकारी दिनुभयो। मन्त्री खनालले खसी बोकामा केही वर्षभित्र आत्मनिर्भर हुने दावी गर्नुभएको छ। त्यस्तै उहाँले फलफुलमा नेपाललाई आत्मनिर्भर बनाउन आगामी 5-6 वर्षभित्र घोषणा गरिने बताउनुभयो। कृषिमा सरकारले दिँदै आएको अनुदानलाई थप व्यवस्थित गर्नको लागि अध्ययन गर्न कार्यदल बनाएर काम भइरहेको पनि उहाँको भनाइ छ। आगामी बजेटमा 3 मुख्य कार्यक्रम र 17 योजनाहरू अघि बढाउने पनि उहाँले बताउनुभयो। मन्त्री खनालले किसानलाई सहुलियतमा ऋण दिने गरी आफूले व्यवस्था गरिसकेको बताउनुभयो। उखु किसानका समस्या पनि आफूहरूले समाधान गरेको मन्त्री खनालको भनाइ छ। भारतमा 11 जातका उखु रहेको तर नेपालमा उखुको प्रकार रैथाने मात्र रहेको उहाँले बताउनुभयो। अहिले सरकारले 14 सुपर जोन, 69 जोन, केही समय ब्लक र केही हजार पकेट निर्धारण गरेको भन्दै उहाँले अब कृषि क्षेत्रमा परिणाम दिने गरी काम गर्ने पनि जानकारी दिनुभयो। तरकारीको क्षेत्रमा पनि नेपालले पछिल्लो समय राम्रो प्रगति गरेको मन्त्री खनालको दावी छ। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकले पूर्व उपप्रधान तथा अर्थमन्त्री भरतमोहन अधिकारीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। आज बसेको बैठकमा सभामुख कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतले पारित भएको हो। बैठकमा शोक प्रस्ताव पारित गर्दै नेता अधिकारीको आत्माको चिरशान्तिको कामना गर्दै 1 मिनट मौन धारण समेत गरिएको थियो। नेकपाका स्थायी समिति सदस्य समेत रहनुभएका अधिकारीको गत शनिबार उपचारको क्रममा काठमाडौँको रेम्स अस्पतालमा निधन भएको थियो। संसदको आगामी बैठक फागुन 22 गते बुधबार दिउँसो 1 बजे बोलाइएको छ। मुस्लिम आयोगको अध्यक्षमा सिफारिस समीम मिया अन्सारीको विषयमा संसदीय सुनवाई विशेष समिति अनिर्णित भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले अन्सारीको बारेमा छलफल गर्दै नागरिकताको विवाद बारेमा प्रमुख जिल्ला अधिकारीलाई पुनः पत्र लेख्ने निर्णय गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। सिडिओ कार्यालयले 2-2 कागजात पठाएको र बाबुआमाको पनि नागरिकताको अवस्था के छ भनेर सम्पूर्ण खोजेर समिति समक्ष पठाउनु भनेर निर्देशन दिएको उहाँको भनाइ छ। नागरिकता, शैक्षिक प्रमाणपत्र र पार्टीको सदस्यताका विषयमा संसदीय सुनवाई समितिमा सवाल उठेपछि अन्सारीमाथि सुनवाई समितिले
छानबिन गरेको हो। अन्सारी आयोगका अध्यक्षका लागि योग्य नहुने भन्दै चारवटा उजुरी समेत परेका थिए। मुस्लिम आयोगका अध्यक्षमा सिफारिस अन्सारीको हकमा संसदीय समितिले आगामी तीन दिनभित्र निर्णय लिन नसकेमा उहाँ स्वत अध्यक्ष हुनुहुनेछ। संवैधानिक परिषदबाट संवैधानिक आयोगका अध्यक्षमा सिफारिस भएका व्यक्तिको सुनवाई तोकिएको समयमा हुन नसकेमा तोकिएका व्यक्ति स्वत अध्यक्ष हुने प्रावधान छ। अन्सारीका हकमा तोकिएको समयसीमा शुक्रबार सकिँदैछ। बैठकमा समिति सदस्यहरूले अध्यक्षका लागि अनावश्यक राजनैतिक दौडधुप गरेको, समितिलाई राजनैतिक दबाब दिन खोजेको र आफ्नै योग्यता समेत कमजोर भएकाले अध्यक्ष बन्ने दौडबाट पछि हट्न सुझाव दिनुभएको थियो। सरकारवालाहरूले नागरिकमा शिक्षाको सहज पहुँच पुर्याउन सकेमा समाजका जातीय र छुवाछुत जन्ने विभेद अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक समितिले आज सिंहदरबारमा सामाजिक एवं सांस्कृतिक समावेशीकरणका मुद्दा विषयमा गरेको छलफलमा प्राध्यापक डाक्टर चैतन्य मिश्रले सामाजिक एवं सांस्कृतिक समावेशीकरणका मुद्दामा गरेको छलफलमा समाजका सबै खालका विभेद अन्त्य गर्न नागरिकको समृद्धि जरुरी रहेको भन्दै त्यसका लागि कम्तीमा विद्यालयको आधारभूत शिक्षा गुणस्तरीय हुनुपर्ने बताउनु भएको हो। बैठकमा समिति सदस्यहरूले नेपालीले समाजमा विद्वान भनिएका केही व्यक्तिले आफ्नो वैधानिकताबाट समाजका नराम्रा विकृति विसङ्गतिलाई अन्त्य गर्नमा प्रभावकारी भूमिका नखेली अनावश्यक आलोचनामा समय बिताएको धारणा राखेका थिए। समितिका सभापति निरुदेवी पालले महिला तथा सामाजिक समितिले देशमा विद्यमान कुसंस्कार र कुरीतिलाई न्यूनीकरण गरी समतामूलक समृद्ध समाज निर्माण गर्ने उद्देश्यले समितिले निरन्तर सम्बन्धित क्षेत्रका विज्ञसँग सुझाव लिएर अघि बढ्ने जानकारी दिनुभयो। सङ्घीय शिक्षा ऐनमा सम्पूर्ण राहत शिक्षकहरूको पेसागत सुनिश्चितताका लागि नीतिगत व्यवस्था गर्नुपर्ने माग गर्दै नेपाल राहत शिक्षक केन्द्रीय समितिले आज पनि काठमाडौँमा प्रदर्शन गरेको छ। सङ्घीय सरकारले ल्याउन लागेको सङ्घीय शिक्षा ऐनमा राहत शिक्षकहरूको स्थायित्वका बारेमा सम्बोधन नगरिएको भन्दै समितिले काठमाडौँमा दबावमूलक प्रदर्शन गरेका छन्। विरोधका क्रममा आइतबार र सोमबार निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीसँग झडप भए पनि आज भने उनीहरूले शान्तिपूर्ण विरोध गरेका थिए। काठमाडौँको माइतीगढबाट सुरु भएको विरोध र्याली नयाँ बानेश्वर पुगी कोरसभामा परिणत भएको थियो। राहत शिक्षकहरूको स्थायित्वका लागि सङ्घीय शिक्षा ऐनमा स्पष्ट प्रावधान राखिनुपर्ने, शिक्षक सेवा आयोगका परीक्षाहरूमा राहत शिक्षकहरूलाई उमेरको हद लगाउन नहुने, शिक्षकहरू बीचको भेदभाव अन्त्य गरिनुपर्ने लगायतका मुख्य चार सूत्री माग राख्दै समितिले आन्दोलन जारी राखेको छ। फेवा समाचारमा अब पालो आर्थिक समाचारको। नेपाल र बङ्गलादेश बीच एक अर्काको देशमा लाग्दै आएको दोहोरो कर हटाउने सम्झौता भएको छ। आज अर्थ मन्त्रालयमा आयोजित विशेष कार्यक्रममा अर्थमन्त्री युवराज कतिवडा तथा नेपालका लागि बङ्गलादेशका राजदूतको उपस्थितिमा नेपालका तर्फबाट अर्थ मन्त्रालयका राजस्व सचिव लालशङ्कर घिमिरे र बङ्गलादेशका तर्फबाट अर्थ मन्त्रालय आन्तरिक स्रोत महाशाखाका वरिष्ठ सचिव मुशरफ होसिनले हस्ताक्षर गर्दै यस्तो सम्झौता भएको हो। उक्त सम्झौतासँगै नेपालमा बङ्गलादेशी नागरिकले लगानी गरे बापतको गरेको आय आर्जनको कर नेपालमा मात्रै तिर्नुपर्ने छ भने बङ्गलादेशमा नेपालीले गरेको लगानीको आयकर बङ्गलादेशमै तिर्नुपर्नेछ। कुनै देशमा अर्को देशमा भन्दा बढी कर दरको कर भए अर्को देशमा तिरेको करलाई समायोजन गरेर अर्को देशमा कर तिर्न सकिने सुविधा प्राप्त हुनेछ। यस्तो अवस्थामा सम्बन्धित देशका लगानीकर्ताले आफ्नो देशमा कर दाखिला गर्दा फरेन ट्याक्स क्रेडिट शीर्षकमा करकटी सुविधा पाउँछन्। सम्झौतापछि दुवै देशका अधिकारीहरूले दुई देशको व्यापारलाई विस्तार गर्नका लागि सम्झौता महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरेका छन्। सम्झौतामा नेपालका लागि 11 र बङ्गलादेशका लागि 36 हो। नेपालले यसअघि चीन, भारत, कतार, दक्षिण कोरिया, पाकिस्तान, मौरिसस, अस्ट्रिया, श्रीलङ्का, नर्वे र थाइल्यान्ड गरी 10 देशसँग दोहोरो कर मुक्ति सम्झौता गरिसकेको छ। सम्झौतासँगै नेपालमा बङ्गलादेशको लगानी भित्राउन सहज हुने अपेक्षा गरिएको छ। पोखराको पर्यटनको आकर्षणको रूपमा रहेको साहसिक खेल प्याराग्लाइडिङ उडान भोलिदेखि नहुने भएको छ। पोखरामा रहेका प्याराग्लाइडिङ कम्पनीहरूले 2071 सालदेखि स्थानीय निकायलाई तोकिएको राजस्व नतिरेकाले बुधबारदेखि पोखराका अधिकांश प्याराग्लाइडिङ उडान गर्न नदिने पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीशीले बताउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 18 वडाध्यक्ष रणबहादुर थापाले पोखरामा हाल सञ्चालन भएका प्याराग्लाइडिङ कम्पनीहरूमध्ये हालसम्म माउन्टेन भ्यू प्याराग्लाइडिङ कम्पनीले बाहेक अन्य कम्पनीहरूले शुल्क नतिरेको दावी गर्नुभयो। पटक पटक ताकेता गर्दा पनि प्याराग्लाइडिङ कम्पनीले 2071 सालदेखि नै कर तिर्न ढिलासुस्ती गरेको आफूहरूलाई नटेरेको उहाँको भनाइ छ। उहाँका अनुसार साबिक सोराङकोट गाविस हुँदा प्रति कम्पनीले वार्षिक रूपमा 55,000 राजस्व तिर्नुपर्ने नियम बनाइएको थियो।
त्यसैगरी पोखरा उपमहानगरपालिका हुँदा 2072 र 73 वार्षिक कम्पनीले 5,500 दिनुपर्ने प्रावधान गरिएको थियो। 2074-75 आएर 50,000 शुल्क निर्धारण गरिएको उहाँले जनाउनुभयो। पोखरा नगर परिषदले 5,500 बढाएर 50,000 पुर्याएको थियो। आर्थिक वर्ष 2075-76 पर्यटन शुल्क 1,00,000 र 25,000 राजस्व तिर्नुपर्ने प्रावधान स्थानीय तहले ल्याएसँगै अधिकांश कम्पनीहरूले उक्त शुल्क तिरेका छैनन्। बाँकी बक्यौता नतिरेसम्म आफूहरूले कुनै पनि हालतमा प्याराग्लाइडिङ गर्न नदिने स्थानीय तहले व्यवसायीहरूलाई चेतावनी दिइरहँदा व्यवसायीहरूले भने आफूहरूलाई न्यायोचित पर्यटन शुल्क सहितको राजस्व हुनुपर्ने माग राख्दै आएका छन्। नागरिक उड्डयन कार्यालय पोखराका प्रमुख भोला प्रसाद गुरगाईले विभिन्न प्याराग्लाइडिङ कम्पनीहरूलाई प्याराग्लाइडिङ पाइलटहरूको उडान योग्य भएको आधारमा उनीहरूसँग समन्वय गरी उडान अनुमति दिने गरेको बताउनुभयो। 3 दिनमा भएको प्याराग्लाइडिङ दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ। 2 जना विदेशी पाहुना घाइते भएका छन्। मृत्यु हुनेमा 2 जनै विदेशी नागरिक छन्। नागरिक उड्डयन कार्यालयले ब्लू स्काई र फ्रन्टियर प्याराग्लाइडिङ कम्पनीलाई स्पष्टीकरण सोध्ने भएको छ। अब पालो खेल समाचारको नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले एनसिसिएस सिप्यान क्रिकेट अवार्ड 2019 अन्तर्गत उत्कृष्ट पुरुष खेलाडीको अवार्ड हात पारेका छन्। सन्दीपले उपाधिसँगै 1,32,000 रुपियाँ प्राप्त गरे। सन्दीपले अवार्ड जित्ने क्रममा कप्तान पारस खड्कासँगै दिपेन्द्र सुँगेरी, करोड केसी र सोमपाल कामीलाई पछाडि पारे। खेलाडीहरूको अघिल्लो वर्षदेखि युआई विरुद्धको सिरिजमा गरेको प्रदर्शनका आधारमा विजेता छनौट गरेको सिप्यानले जनाएको छ। सन्दीपको अनुपस्थितिमा राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले उनको उपाधि ग्रहण गरे। सन्दीपले सन् 2018 र 2019 राष्ट्रिय टोलीबाट कुल 32 खेल खेलेका छन्। यस क्रममा उनले 84 विकेट हात पारेका छन्। उनले वानडे खेलमा 55 विकेट र 20 खेलमा 29 विकेट हात पारेका छन्। डिभिजन 2 सन्दीपले नामिबिया विरुद्ध 4 र केन्या विरुद्ध 5 विकेट लिएका थिए। विश्वकप छनौटमा पनि उनले पपुवा न्युगिनी विरुद्ध 4 तथा हङकङ विरुद्ध 3 विकेट लिएका थिए। युए विरुद्ध ओडिआई सिरिजमा 7 विकेट लिएका सन्दीपले त्यसअघि एसिया कप छनौटमा 5 खेलमा 14 विकेट लिए। T20 विश्वकप छनौटमा पनि सन्दीपले उत्कृष्ट प्रदर्शन गर्दै 6 खेलमा 24 विकेट हात पारेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अदालतले देश छोड्न लगाएको प्रतिबन्धको व्यवस्था गर्दै विदेश पुगेका भेनेजुएलाका सो घोषित अन्तरिम राष्ट्रपति तथा विपक्षी नेता हुआ गुइदो स्वदेश फर्किएका छन्। दक्षिण अमेरिकी देशहरूको केही दिनको भ्रमणपछि विपक्षी नेता गुइदो स्वदेश फर्किएका हुन्। उनलाई काराकासमा 1,000 समर्थकले स्वागत गरेका छन्। भेनेजुएलाका अधिकारीले पक्राउ गर्न सक्ने सम्भावनाका बीच पनि गुइदो स्वदेश फर्किएका हुन्। सीमापार जम्मा भइरहेको मानवीय सहायता भित्राउन भन्दै उनी 10 दिनअघि देशबाट बाहिर निस्किएका थिए। उनी कोलम्बियामा आयोजित क्षेत्रीय नेता एवं अमेरिकी उपराष्ट्रपति सहभागी एक बैठकमा सहभागी भए। इक्वेडरमा राष्ट्रपति लेलिन मोरिनोसँग शनिबार भेटवार्ता गरेपछि गुइदो सरिनसबाट बन्दरगाह रहेको सहर युकाला हुँदै भेनेजुएलाको राजधानी काराकास पुगेका हुन्। काराकास स्थित साइमन बोलिभर अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई स्वागत गर्न अमेरिका र युरोपेली देशका कूटनीतिज्ञहरू समेत पुगेका थिए। सडकमा 1,000 उत्साही समर्थकहरूलाई सम्बोधन गर्दै गुइदोले भेनेजुएलाका जनताले तर्सिनुपर्ने अवस्था अब अन्त्य भइसकेको बताएका छन्। उनले राष्ट्रपति निकोलस मदुरोको आदेश पालना गर्न जनताले छाडिसकेको दावी गरे। उनले तत्काल राजीनामा दिन मदुरोसँग माग गरेका छन्। यिनै समाचारसँगै हामी फेवा समाचारको अन्त्यमा छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। पर्यटन मन्त्री अधिकारीको सपना पूरा गर्न सिङ्गो पार्टी र सरकार लाग्नुपर्नेमा गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङको जोड। दिवंगत पतिको सपना साकार बनाउन लागि पर्ने पत्नी विद्याको भनाई। नेपाललाई कृषि तथा पशुपक्षीमा आत्मनिर्भर बनाइने कृषि तथा पशुपक्षी विकास मन्त्री खनालको भनाई। किसानलाई सहुलियतमा ऋण उपलब्ध गराउन गृह कार्य हुँदै। नेपाल र बङ्गलादेश बीच लाग्दै आएको दोहोरो कर हटाउने सम्झौता। सम्झौताले दुई देशको व्यापार विस्तारलाई महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास। क्रिकेटर लामिछानेले हात पारे एनसिसिएस सिप्यान क्रिकेट अवार्ड 2019 अन्तर्गत उत्कृष्ट पुरुष खेलाडीको अवार्ड। उपाधिसँगै 1,32,000 रुपियाँ प्राप्त। र अदालतको आदेश विपरीत विदेश पुगेका भेनेजुएलाका विपक्षी दलका नेता गुइदो स्वदेश फिर्ता। 1,000 समर्थकद्वारा स्वागत।
अवस्था यिनै समाचारहरूसँगै फेवा समाचार अहिलेलाई यति नै। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।